अब हाम्रो यात्रा सुरु भयो। बाङ्गो बाङ्गो ब्याग बोकेर कता अनि कस्तो लागिरहेछ हिँडेर। अब हामी यहाँ गाडीबाट झरेर अब चाहिँ यहाँनिर बस्ने ठाउँसम्म झाप्रे भन्ने ठाउँ पुग्न लाग्यो। झाप्रे चाहिँ यही होला नि बजार। यहाँ अब एउटा राम्रो व्यवस्थित एउटा होटल खोजेर बस्नुपर्छ केटी के कसो, त्यसको लागि यिनी तयार छिन्। होटल तयार छ पाल्नलाई हैन। यो चाहिँ भ्यू। हामी चाहिँ यहाँनिर माउन्ट भ्यू होटल एन्ड लज भन्नेमा पुगेको छौँ है। यस्तो छ। तल हामी रुम हेर्न जाँदैछौँ। माथिको बजारमा चाहिँ प्याक छ अरे, त्यही भएर यतै बस्ने कि भन्ने सोच बनाएको हो सुमने। हाम्रो रुम चाहिँ आजको बास यता हुने भयो यस्तो छ है। एक यार मैले टिप्नु पाउँछ दुईटै टिप्नु छुर्पी है। वाह चोर्ने आइपुग्यो। यो तल झर्छ। कस्तो छ छुर्पी? सफ्ट। वेलकम टु सोलुखुम्बु। यो चाहिँ झाप्रे भन्ने ठाउँ। यहाँ चाहिँ हामी फर्स्ट नाइट स्टे गरेर भोलि बिहान बेस क्याम्पको लागि पिकेपीको बेस क्याम्पको लागि निस्कने छौँ। अहिले हामी चाहिँ गुम्बा भिजिट गर्न हिँडेको। बस्ती पनि रहेछ है, राम्रो छ। चिसो हावा आइरहेछ, हुस्सु बादल, यो बादल यो पानी। यता गुम्बा यता होटेल छ। यताको होटेल पुरै प्याक भएकोले चाहिँ हामी तलै बसेको। भोलि यता माथि चाहिँ खैरीहरूको टोली छ अरे, यहाँनिर चाहिँ नेपालीहरूको टोली छ। 28 जेन्युन खोइ त हामी जाने ठाउँ भनेको। यहाँनिर त गुम्बै गुम्बा छ है। यहाँ पनि गुम्बा, त्यहाँ पनि गुम्बा, अनि माथि पनि। हामी माथि जाऊँ है, यहाँबाट जान मिल्छ होला। मिल्छ होइन? ए यहाँनिर त त्यो रहेछ यस्तो घुमाउने वाला। चढौँ? ओहो हल्लिन्छ केटी, दिन्छ जस्तो छ त यहाँ आइस भने त। एभरेस्टमा गएको जस्तो भयो। गएको थिइस् र? हामी माथि आयौँ। ल्याउ त एकछिन अनि यता होटेलहरू बस्ने। अनि भोलि बिहान मर्निङ टाइममा यी सबै भ्यू खुलेपछि यसमा हिमाल। यो हिमालमा चाहिँ शिवजी हुनुहुन्छ अरे। अब भोलि चाहिँ हामी शिवजीलाई हेर्न जाने। पर्सि चाहिँ शिवजीको दर्शन पाउँछौँ हेर। त्यो भएपछि स्वर्ग गएसरी हुन्छ अरे। ओके। त्यस्तो राम्रो भ्यू देख्छ भने। जाडो यस्तो छ त यहाँ? छैन नि। यसलाई जाडो त्यहाँनिर चाहिँ पुरै आगो बालेर
तापेर बसेको छ। गेस्टहरू त्यसरी बसिरहेछ। हामी चाहिँ माथि गाउँको मान्छे हो नि, सब पचाउँछ गाउँको मान्छेले। यति हाम्रो आगो ताप्ने तयारी हो। सुमने तातो हुने होला यो। आगो ताप्ने बस्ने अनि कसरी बिस्तारै हिँड्ने कि पछुवाको तालमा हिँड्ने कि अघि के थियो घोडाको तालमा ओको खरायो कि कछुवा? कछुवा खरायोको तालमा हिँड्यो भने त पर गएर निदाइन्छ भुसुक्कै। कछुवाको तालमा हिँड्ने बिस्तारै जाने, नथाक्ने, अनि आफ्नो गन्तव्यसम्म पुग्ने। उत्ता निकालेर चाहिँ कुद्नु पर्ने छ। केही छैन। अहिलेसम्म खानु भएको छैन के हो बिचरा। मैले खाएको छैन। खानु भएको हाम्रो रेलदुक आयो है। यो रेलदुक यहाँनिर टिमुर रेलदुक खाएको। सोलुमा आएर सोलुको दिन्छु केकमा फर्सी पनि, लेगको फर्सी पनि टेस्ट गर्दै खानु नआएको। पाउँछ। यहाँको हस्पिटालिटी पनि एकदम राम्रो छ। उहाँहरू एकदमै राम्रो हुनुहुन्छ। यहाँको त फर्सी पनि मिठो यार, तरुल जस्तो छ यहाँको फर्सी। म कहिले जाने मान्छे खाँदैन। सो टेस्टी। मैले खाएको छु गयो, खाएँ, नमिठो लाग्यो। सिना खाने मान्छे बिहान फर्सीको तरकारी हुँदा म खाँदिनँ भने होइन। यस्तो खाए पनि हुन्छ, त्यस्तो मिठो छ। हाम्रो आजको रातिको डिनर खाना यसरी खाएर अब हामी सुत्छौँ।